नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भाइटिकाको दिन आज देशभर 1197 जनामा कोभिड-19 संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2934 जना संक्रमण मुक्त, थप 9 जनाको मृत्यु। लकडाउनका कारण समस्यामा परेका नागरिकलाई निशुल्क खाना खुवाउँदै आज भाइटिका मनाइयो। दाजुभाइको निधार खाली नहोस् भनेर भाइटिका लगाइएको हाम्रो टिम नेपालकी संस्थापक पौडेलको भनाई। राष्ट्रिय विभूति शङ्खद्वारा सौखाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्मत 1141लाई स्वागत। राष्ट्रिय सम्बद्धको रूपमा मान्यता दिएर पनि आधिकारिक रूपमा प्रचलनमा नआएको भन्दै सरकारसँग असन्तुष्टि। फिलिपिन्समा आदिबाट मृत्यु हुने नागरिकको संख्या 67 पुग्यो। आदिबाट 12 जना बेपत्ता, हराएका व्यक्तिको खोजी तथा उद्धार कार्य जारी। र नेपाली राष्ट्रिय फुटबल टिम बंगलादेशसँगको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त। पहिलो खेलमा भएका कमी कमजोरीलाई सच्याउने गरी दोस्रो खेलको तयारीमा रहेको प्रशिक्षक महरचनको भनाई। समाचारको सुरुमा पोखरामा सोमबार 1 कोरोना संक्रमितको मृत्यु भएको प्रसंग। पोखरामा सोमबार 1 कोरोना संक्रमितको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको कोभिड-19 उपचार केन्द्रमा उपचाररत पोखरा 15 70 वर्षीय कोभिड-19 संक्रमित पुरुषको मृत्यु भएको हो। कार्तिक 30 गते कोभिड-19 संक्रमण पुष्टि भई उपचाररत पुरुषको सोमबार बिहान 5:22 बजे निधन भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। यो सँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमणका कारण मृत्यु हुनेको संख्या 123 पुगेको छ। यस्तै कास्कीमा सोमबार थप 7 जनामा कोभिड-19 भाइरस देखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सोमबार कास्कीको पोखरा महानगरका 3 जना र रूपा गाउँपालिकाका 4 जना गरी थप 7 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 2 का 24 र 45 वर्षीय 2 महिला, पोखरा 9 का 51 वर्षीय 1 पुरुष, रूपा गाउँपालिकाका 62 वर्षीय पुरुष तथा 62, 65 र 72 वर्षीय महिला रहेका छन्। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 10,497 पुगेको छ। भाइटिकाको दिन आज देशभर 1197 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा जम्मा 4832 जनाको मात्र पीसीआर परीक्षण हुँदा सो संख्यामा कोभिड-19 संक्रमण पुष्टि भएको हो। संक्रमित 462 महिला र 735 पुरुष रहेको स्वास्थ्य मन्त्रालयले सोमबार जानकारी दिएको हो। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 2934 जना संक्रमण मुक्त भएका छन् भने 9 जनाको मृत्यु भएको छ। यससँगै देशभर संक्रमितको कुल संख्या 2,10,973 पुगेको छ भने निको हुनेको संख्या 1,76,364 रहेको छ। अब देशभर सक्रिय संक्रमित 33,379 जना रहेका छन्। यस्तै हालसम्म देशभर कोभिड-19बाट ज्यान गुमाउनेको कुल संख्या 1,230 पुगेको छ। यस्तै 1,103 जना क्वारेन्टिनमा रहेका छन् भने संक्रमित मध्ये 28,360 जना होम आइसोलेसनमा रहेका छन्। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई निशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले आज भाइटिकाको दिन सर्वसाधारणहरूलाई टीका लगाइदिएको छ। गत वर्षको चैत्र 14 गतेबाट काठमाडौँको खुल्ला मञ्चमा निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालले आज सर्वसाधारणहरूलाई भाइटिका लगाइदिएको हो। कोही पनि दाजुभाइले निधारमा खाली नहोस् भनेर खुल्ला मञ्चमा भाइटिका लगाएको हाम्रो टिम नेपालकी संस्थापक सदस्य कविता पौडेलले जानकारी दिनुभयो। कोभिड-19 का कारण आफ्नो
दिदीबहिनीहरूलाई भेट्न जान नपाएका दाजुभाइहरूलाई आज भाइटिका दिन सप्तरङ्गी टीकासँगै मखमलको माला र ढाकाटोपी लगाइदिएको पनि उहाँले बताउनु भएको हो। दाजुभाइको चाहिँ निधार चाहिँ खाली हुन नपरोस् भनेर चाहिँ हामीले अहिले यो कार्यक्रम गरेका छौँ। यसै गरी हामीले सप्तरङ्गी टीका होइन, अनि त्यसपछि हाम्रो दाजुभाइलाई गरेको जस्तै ढाका टोपी ओढाएर माला मखमली माला लगाइदिएर उहाँहरूको आयुको कामना गरिरहेका छौँ। किनभने उहाँहरू पनि हाम्रै दाजुभाइ हो, उहाँहरू पनि नेपाली हो होइन, उहाँहरूलाई हक छ, उहाँहरूको पनि दिदीबहिनी हुनु होला। अहिले कोभिडको कारणले कोही जान भ्याउनु भएको छैन, कोही आर्थिक अवस्थाको कमजोरी उहाँहरू जान सक्नु भएको छ। हुने खानेको लागि मात्रै होइन होइन, हुँदा खानेको लागि पनि त चाडपर्व हो भन्ने हिसाबले होइन हामीले चाहिँ यसरी आफ्नो रीतिरिवाजलाई पनि जगेर्ना गर्ने हिसाबले चाहिँ यहाँ खुल्ला मञ्चमा यसरी हामीले आज तिहार मनाइरहेका छौँ। यो वर्ष आफ्ना दिदी बहिनीहरूबाट टाढा भए पनि खुल्ला मञ्चमा हाम्रो टिम नेपालका सदस्यहरूबाट भाइटिका लगाएका सर्वसाधारणहरू खुसी देखिएका छन्। लकडाउनपछि निरन्तर खाना खुवाइरहेको यो समूहले दशैंमा पनि सर्वसाधारणहरूलाई टीका र जमरा लगाइदिएको थियो। मङ्सिर 2 गतेबाट भने खुल्ला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै खुल्ला मञ्चमा निशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको हो। महानगरपालिकाले व्यवस्थित ठाउँमा खाना खुवाउने व्यवस्थापन गर्दै आग्रह गर्दै आइरहेको छ। महानगरपालिकाले सहयोग गर्ने पनि बताएको छ। नेवार समुदायले राष्ट्रिय विभूति शङ्करधर सौखाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्मत 1141 लाई स्वागत गरेका छन्। विशेष गरी नेवार समुदायले नेपाल सम्मत धुमधामका साथ मनाउने गर्दछन्। विगत वर्षहरूमा मोटरसाइकल र्याली, शहर परिक्रमा लगायत विभिन्न कार्यक्रम गरी नेपाल सम्मत मनाउने गरिएको भए पनि यो वर्ष कोभिड-19 महामारीका कारण औपचारिकता मात्रै सीमित रह्यो। राष्ट्रिय विभूति शङ्करधर सौखाले विक्रम सम्वत 1937 इस्वी सम्वत 880 मा गरीब जनताको ऋणमोचन गरी नेपाल सम्वतको सुरुवात गरेको विश्वास गरिन्छ। विश्वभरि नेपाल समुदायले नेपाल सम्वत मनाउने गरेका छन्। नेवार समुदायका अगुवाहरूले नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा मान्यता दिएर पनि सरकारले आधिकारिक रूपमा प्रचलनमा नल्याएको भन्दै सरकारसँग असन्तुष्टि समेत व्यक्त गरेका छन्। नेपालको आफ्नो सम्वत हुँदाहुँदै पनि प्रचलनमा नल्याउनु दुःखद भएको नेवार समुदायका अवगत तथा सर्वसाधारणहरूको भनाइ रहेको हो। नयाँ वर्षको दिन हो। नेपाल सम्वत भनेको नेपालको मौलिक सम्वत हो, जनताको सम्वत हो। त्यसकारण हामीले यसपालि जति उल्लासपूर्व मनाउनु पर्ने हो त्यो कोरोनाले गर्दाखेरि हामीले गर्न सकेन। तर पनि चलाउनु भएको छ। शङ्करधर साखवालाई राज्यले विभूति गरिसक्नु भयो है। अब यहाँ हामी अहिलेसम्म पनि मलाई लाग्यो के हो भने नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरिसक्यो, नेपाल सम्वत भनिसक्यो। तर यो सम्वतलाई सरकारले अहिलेसम्म पनि आधिकारिकबाट यसको तिथि मिति लेखेको हामीले देखेको कमै पाउँछौँ। मुक्त गरेर महानगरपालिकाले राखेको र सम्पूर्ण चाहिँ जनसमुदायले जगेर्ना गर्नुपर्ने हो। यसलाई चाहिँ हामी आन्दोलनको रूपमा विशेष गरी नेवार समुदायहरूले यो मनाइरहेका छौँ। तैपनि यो चाहिँ सम्पूर्ण चाहिँ मतलब जनजाति मतलब यो जनसमुदायले नेपालीहरूले चाहिँ मान्नुपर्ने भएकोले र यो राज्यलाई विशेष स्थान चाहिँ मतलब दिनुपर्ने हो। तर नेपाल सम्वतलाई राष्ट्रिय मान्यता दिँदै आधिकारिक रूपमा प्रचलनमा ल्याउनु पर्ने माग राख्दै विक्रम सम्वत 2007 सालदेखि नै अभियान भन्दै चल्दै आएको छ। अहिले विश्वमा नै कोभिड-19 महामारीसँग लडिरहेको अवस्थामा कोरोना मुक्त वर्ष 1141 होस् भन्ने मान्यता कामनाका साथ शुभकामना आदान प्रदान गरी नेपाल सम्वत मनाइरहेको नेपाल सम्वत निहुँदा राष्ट्रिय समारोहका समितिका संयोजक रमेश महर्जनले बताउनुभयो। स्थापना गरेको चलाएर आइरहेको ऐतिहासिक महत्त्व भएको जुन चाहिँ जनताहरूको ऋण मोचन गरेर स्थापना गरेको यो नेपाल सम्वत देशको नाउँको सम्वत, यसको सम्वतको आज 1141 वर्ष लागिसकेको भएर चाहिँ सम्पूर्ण देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूमा जुन अहिले सङ्क्रमण फैलिरहेको छ त्यो सङ्क्रमणबाट मुक्त होस् र सङ्क्रमणबाट कसैले पनि नछोस् र जुन लागिरहेकोहरूलाई चाहिँ चाँडै निको होस् भन्ने चाहिँ आजको हाम्रो मुख्य नारा यो रूपमा लिएको छ।
गरिब जनताको निर्मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बन्ध समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सकलाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। विक्रम सम्वत 2065 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बन्धले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो, तर आधिकारिक दस्तावेजहरूमा भने राष्ट्रिय सम्बन्ध भनेर उल्लेख गरेको पाइँदैन। शहरी विकास मन्त्री कृष्णकपाल श्रेष्ठले कोरोना विरुद्धको लडाईँ जित्दा कडा अनुशासनको पालना गरेर सबैलाई आग्रह गर्नुभएको छ। सकदर शाखाको शालिगमा माल्यार्पण पछि आयोजना भएको कार्यक्रममा सम्बोधन गर्दै मन्त्री श्रेष्ठले कडा अनुशासनका साथ स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गर्नुभएको हो। कोभिड-19 कहरका कारण नजिकबाट कुरा गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै उहाँले अनुशासित भएर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह समेत गर्नुभयो। अहिलेको यो कोभिड-19 ले संसारलाई दुःख दिएर त नेपाल कस्तो रहने भएन। हामी पनि त्यो पीडाभित्र छौँ। यसको लागि सबभन्दा ठुलो कुरो डिसिप्लिन हो, अनुशासन हो। स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्छ। कुनै उपचारको औषधि विधि पत्ता लागेको छैन। यस्तै उपत्यका मेयर फोरमको सचिव समेत रहनुभएका मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले चाडबाड मनाउन घर गएकाहरू उपत्यका फर्किने क्रम सुरु भएकाले संक्रमणको जोखिम अझ बढेको बताउनुभयो। उहाँले मङ्सिर महिनालाई अत्यन्त जोखिमयुक्त महिनाको रूपमा लिएर गम्भीरताका साथ काम गर्नुपर्ने बताउनु भएको थियो। महिनाको रूपमा लिएको छ। यो 5 लाखको हाराहारीमा संक्रमण पुग्न सक्ने आकलनहरू भइराखेको छ। यस कारणले गर्दाखेरि हामीले यसमा चाहिँ गम्भीरतापूर्वक एउटा अनुरोध गरेका छौँ। यो छठ पर्व लगायत सकिएपछि चाहिँ हामीले चाहिँ निश्चित रूपमा एउटा उपत्यकालाई चाहिँ सिल गरेर उपत्यकालाई चाहिँ यो निषेधाज्ञा अथवा चाहिँ लकडाउनको स्थितिमा जानुपर्दछ र यसमा कठोरतापूर्वक अगाडि बढ्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। केही दिन अघि उपत्यका मेयर फोरमले सरकारलाई छठ पछि कडा लकडाउन जारी गरी उपत्यकामा बढ्दो संक्रमणको दरलाई नियन्त्रणमा ल्याउन आग्रह गरेको थियो। आज देशभरि नै नेपाल सम्बन्धलाई स्वागत गर्दै राष्ट्रिय विभूति शङ्खधर सोखाको सम्झना गरिएको छ। माल्यार्पण कार्यक्रममा प्रतिनिधि सभाका सांसद महेश बस्नेतले उहाँको सम्मानमा सरकारले रोजगारमूलक र विकासका कार्यक्रम सञ्चालनमा ल्याउनु पर्ने बताउनुभयो। धेरै कार्यक्रमहरू सङ्ग्रहालय निर्माणको कुरा, पुस्तकालय निर्माणका कुरादेखि लिएर धेरै कुराहरू अगाडि बढाउनु भएको छ। गरिबीको अन्त्यको कुरा शङ्खधरकोलाई सम्झँदा हामी सम्झन्छौँ। ऋण मोचन गरेको कुरा उहाँलाई सम्झिँदा हामी सम्झौँ। आज कोभिड-19 ले अर्थतन्त्र धाराशायी भइरहेको छ। यतिखेर अर्थ मन्त्रालयले नेपाल सरकारले विभिन्न व्यवसायहरूलाई, उद्योगहरूलाई विभिन्न खालका इन्सेन्टिभको कुरा गरिरहेको छ। रोजगारीको निमित्त विभिन्न खालका लोनहरूको कुरा गरिरहेको छ। नेपाल सम्बन्ध अनुसारको नयाँ वर्ष 1141 सुरु भएको छ। राष्ट्रिय विभूति शङ्खधर शाखाले विक्रम सम्वत 1937 ईसाई 880 मा गरिब नागरिकको ऋणमोचन गरी नेपाल सम्बन्धको सुरुवात गर्नुभएको हो। 2007 मा प्रजातन्त्र स्थापनादेखि नै नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। 2056 सालमा शाखालाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। हरेक वर्ष भाइटिकाका दिन खुल्ने बाल गोपालेश्वर मन्दिर भूकम्पले क्षतिग्रस्त भएपछि पहिलो पटक खुल्ला गरिएको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर 5 वर्षपछि आज खुल्ला गरिएको हो। यो मन्दिरमा वर्षमा 1 दिन मात्रै खुल्ला हुने गर्दछ, तर भूकम्पपछि भने 5 वर्षसम्म खुल्न सकिन। दिदी बहिनी नहुनेहरूले बाल गोपालेश्वर मन्दिरमा टीका लगाउने चलन रहेको छ। 2072 को भूकम्पका कारण क्षति पुगेपछि बाल गोपालेश्वरको मन्दिर बन्द भएको थियो। मन्दिरभित्रको मूर्तिलाई छाउनी स्थित संग्रहालयमा राखिएको थियो। अघिल्ला वर्षहरूमा भाइटिकाको दिन रानी पोखरी बाहिर मूर्ति राखेर पूजा गरिन्थ्यो। लामो समयपछि यो वर्ष भाइटिकाका दिन बाल गोपालेश्वरको मन दर्शन गर्न पुगेका सर्वसाधारणहरू खुसी देखिन्छन्। पुनर्निर्माण अघिको भन्दा अहिलेको रानीपोखरी सफा रहेको उनीहरूको भनाइ रहेको छ। 5 वर्षपछि पुनः बाल गोपालेश्वरको दर्शन गरी भाइटिका लगाउन पाउँदा सर्वसाधारण खुसी देखिन्थे। अब योसँग माछा छैन होइन, माछा राख्ने पुख्रीमा भनेको माछा एउटा दुईवटा भए पनि त्यो राम्रो देखिन्छ। झन् यो भन्दा पनि राम्रो हुन्छ त्यो माछा राख्यो भने। मेरो विचार यति हो। 72 सालको एउटा
भूकम्पबाट जुन क्षति हुन पुगेको जुन देशभरि एक प्रकारको जुन विडम्बना सिर्जना भएको थियो, जसले गर्दा रानीपोखरी पनि यसमा भत्किनबाट अछुतो रहेन। जसमा आज 5 वर्षपछि जुन रानीपोखरी जुन सम्पन्न रूपमा र यो दीपावलीको अवसरमा पनि जुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन यहाँ आउनुभएको छ, जसको अवलोकन गर्दै हुनुहुन्छ, मलाई यसमा साह्रै हर्ष उल्लासको अनुभूति भइरहेको छ। कोभिड-19 संक्रमणको जोखिम कारण स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय अपनाएर दर्शनको व्यवस्था गरिएको थियो। भिड व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले स्वयंसेवक समेत परिचालन गरेको छ। फरक समुदाय अनुसार मङ्सिर 1 र 2 गते 2 दिन भाइटिका लगाउने भएकाले भोलि 2 गते पनि मन्दिर खुल्ला रहनेछ। महानगरपालिकाले भिडभाड कम गर्न टिका नलगाउनेहरूलाई अहिले नहुन पनि आग्रह गरेको छ। अवलोकनका लागि छुट्टै खुल्ला गर्ने महानगरपालिकाले आफ्नो भनाइ व्यक्त गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 27 करोड रुपियाँ खर्चेर कार्तिक महिनामा रानीपोखरी पुनर्निर्माण सम्पन्न गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले गएको कार्तिक 5 गते रानीपोखरी उद्घाटन गर्नुका साथै बालगोपालेश्वरको प्राण प्रतिष्ठा पूजा गर्नुभएको थियो। विक्रम सम्वत 2035 पछि नियमित रूपमा रानीपोखरी भित्रको बालगोपालेश्वर मन्दिर भाइटिकाको दिन खुल्दै आएको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। नमस्कार, म योगेन्द्र केसी। यो नेपालीहरूको महान पर्व दीपावलीको पावन अवसरमा म देशभित्र तथा देश बाहिर रहनुहुने बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, आम यात्रु उपभोक्ताहरू, आम सर्वसाधारणहरूलाई म दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी कोभिडसँग जुझ्दै कोभिडको महामारीसँग भिड्दै अगाडि बढ्दैछौँ र अहिले हामी जहाँ थियौँ त्यहीँ बसेर चाहिँ दीपावली मनाउने जुन सरकारले निर्णय गरेको छ, त्यसलाई हामीले सहर्ष स्वीकार गर्दै म विशेषतः हाम्रा यातायात व्यवसाय मित्रहरू, चालक सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने कोभिडसँग जुझ्नका निम्ति सामाजिक दूरी कायम गर्दै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा यात्रुहरूलाई चाहिँ पुर्याउने जुन अभिभार छ, त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने पनि म आशा एवं अपेक्षा राख्दै पुनः म सम्पूर्ण देशवासीहरूलाई दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। पाल्पामा यस वर्षको तिहारमा फूलको अभाव भएको छ। पुष्प व्यवसाय गर्ने क्रम कमी हुँदा पाल्पामा फूलको अभाव सिर्जना भएको हो। गत वर्षको तिहारमा सयपत्री फूलको राम्रो उत्पादन गरेका रामपुरका दिलबहादुर थापा र लालबहादुर थापाले यो वर्ष फूलको माग बढी रहेकाले पुर्याउन नसकिएको बताउनुभयो। गत वर्ष परीक्षणका रूपमा 1 रोपनी क्षेत्रफलमा सयपत्री फूल लगाएको थियो भने उत्पादनको राम्रो माग बढेपछि यो वर्ष तिहार लक्षित 2 रोपनी जग्गामा सयपत्री फूल लगाइएको लालबहादुरले बताउनु भएको हो। तिहारको समयमा फूल बिक्रीबाट रु 2 लाख बराबरको कमाई भएको छ। गत वर्ष यस व्यवसायबाट 1 लाख आमदानी भएको थियो। यसपटक तिहारमा नेपालगञ्जमा 50 किलो फूल, बुटवल बजारमा 50 किलो फूल र 250 वटा माला खपत भएको छ। दिलबहादुरका अनुसार विभिन्न जिल्लाबाट धेरै माग हुँदै आए पनि पुर्याउन सकिएको छैन। थोक मूल्यमा प्रतिमाला रु 80 र फुटकर रु 100 रुपियाँ, फूल थोकमा प्रति किलो मूल्य 300 रुपियाँ र फुटकर 400 रुपियाँ बिक्री भएको जानकारी गराइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचारमा फिलिपिन्समा आएको आँधीको प्रसङ्गबाट। फिलिपिन्समा आँधीबाट मृत्यु हुने नागरिकको संख्या 67 पुगेको बताइएको छ। फिलिपिन्सको राष्ट्रिय प्रकोप व्यवस्थापन केन्द्रले जनाए अनुसार यहाँको आँधीबाट मृत्यु हुनेको संख्या 67 पुगेको हो। यसै हप्ता आएको सो आँधीबाट 12 जना हराइरहेको पनि जानकारी गराइएको छ। आँधीसँगै आएको बाढी र पहिरो कारण ती 12 जना हराइरहेका सो प्रकोप व्यवस्थापन विभागले जनाएको हो। अधिकारीहरूले आँधीमा परि हराएका व्यक्तिको खोजी कार्य जारी रहेको बताएका छन्। त्यसै गरी यहाँ आँधीले पुर्याएको क्षतिलाई राहत र उद्धारको काम जारी रहेको पनि बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार आफ्नो आधिकारिक ट्विटर एकाउन्टबाट आफ्नो जितको घोषणा गर्नुभएको छ। यद्यपि ट्रम्पले यसअघि पहिलो पटक डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनको जित स्वीकार गर्नुभएको थियो, तर पनि उहाँले राष्ट्रपति चुनावमा हार नमान्ने बताउँदै आउनु भएको छ। उहाँले चुनावमा धाँधली भएको अपुष्ट दावी गर्दै ट्विटरमा लेख्नु भएको हो। उहाँले जो बाइडेनले जितेको जित किनकि चुनावमा धाँधली भएको भन्नुभएको छ। यो भनेको 1 घण्टापछि ट्रम्पले आफूले गएको 3 नोभेम्बरमा भएको मतलाई स्वीकार नगर्ने बताउनु भएको हो। ट्रम्पको टिमले तर्फबाट केही महत्त्वपूर्ण राज्यमा मुद्दा दायर गरिएको छ, तर पनि आफ्ना दावी सिद्ध गर्नको लागि कुनै प्रमाण पेश गरिएको छैन। अहिलेसम्म दायर गरिएका सबै मुद्दा असफल भएका छन्। यता चुनावमा अधिकारीहरूले गएको शुक्रबार यो चुनाव अमेरिकी इतिहासकै सबैभन्दा सुरक्षित चुनाव भएको बताएका छन्। उनीहरूले भनेका थिए चुनाव प्रतिक्रियामा मत मेट्ने, हराउने र परिवर्तन कोसिस भएको प्रमाण भेटिएको छैन। पोखरा न्युजमा अब खेल समाचार। युवराज खतिवडा शुभ दीपावलीको अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दा प्रभावित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सहुलियतका साथ मेरो कम्पनीको तर्फबाट व्यापार व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरू सबैलाई आउनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। खेल समाचारमा नेपाली फुटबल टिम प्रशिक्षणमा व्यस्त रहेको प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिम बङ्गलादेशको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त रहेको छ। पहिलो खेलमा 2-0 गोल अन्तरले पराजित भएको नेपाली टोली दोस्रो खेलमा जित्ने पर्यन्त दबावका साथ प्रशिक्षणमा जुटेको हो। नेपालले आफ्नो अन्तिम खेलका लागि शेख जमल धनमुन्डी मैदानमा प्रशिक्षण गरेको छ। नेपाली फुटबल टोलीका प्रशिक्षक बालगोपाल महर्जनले पहिलो खेलमा बिहोरेको हारलाई मध्यनजर गर्दै प्रशिक्षण थालिएको बताउनु भएको हो। पहिलो खेलमा भएका कमी कमजोरीहरूलाई सच्याउने गरी दोस्रो खेलको तयारी सुरु गरेको उहाँले जानकारी दिनुभएको छ। कोभिडका कारण अभ्यासमा पर्याप्त नभएकाले पहिलो खेलमा पराजित हुनु परेको उहाँले बताउनुभयो। आगामी खेलमा पहिलो खेलमा देखेको कमीहरूलाई सच्याउने पनि उहाँले जानकारी दिनुभएको छ। खेलाडीहरू पनि दोस्रो खेलका लागि उत्साहित रहेका छन्। टिममा केही नयाँ अनुहार हुनु र कोभिडका कारण पर्याप्त अभ्यास नभएकाले पहिलो खेलमा नतिजा आफ्नो पक्षमा नभएको उनीहरूको भनाइ रहेको छ। शनिबार गरेको कोरोना परीक्षणको रिपोर्ट सबै नेगेटिभ आएको जानकारी गराइएको छ। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। काठमाडौँ उपत्यका सहित देशभर नै आज मौसम बदली भएसँगै चिसो बढेको छ। आज बिहानैदेखि मौसममा आएको बदली कारण चिसो बढेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.7 र अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबैभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस रहेको छ। पश्चिमी निम्नचाप प्रणालीको प्रभावले आगामी 3 दिनको देशको अधिकांश स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। अहिले उपत्यका सहित बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको 1 वा 2 स्थानहरूमा लगायत गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जानकारी गराएको हो। यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एक पटक। भाइटिकाको दिन अझ देशभर 1197 जनामा कोभिड-19 संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2934 जना संक्रमण मुक्त, थप 9 जनाको मृत्यु। लकडाउनका कारण समस्यामा परेका नागरिकहरूलाई निःशुल्क खाना खुवाउँदै अझ भाइटिका मनाइयो। दाजुभाइको निधार खाली नहोस् भनेर भाइटिका लगाएको हाम्रो टिम नेपालको संस्थापक पौडेलको भनाई। राष्ट्रिय विभूति शङ्खधर शोखाको प्रतिमामा माल्यार्पण गर्दै नेपाल सम्मत 1141 लाई स्वागत। राष्ट्रिय सम्पदको रूपमा मान्यता दिएर पनि आधिकारिक रूपमा प्रचलनमा नआएको भन्दै सरकारसँग असन्तुष्टि। फिलिपिन्समा आँधीबाट मृत्यु हुने नागरिकको संख्या 67 पुग्यो। आँधीबाट 12 जना बेपत्ता, हराएका व्यक्तिको खोजी तथा उद्धार कार्य जारी। नेपाली राष्ट्रिय फुटबल टिम बंगलादेशसँगको आफ्नो दोस्रो खेलका लागि प्रशिक्षणमा व्यस्त। पहिलो खेलमा भएका कमी कमजोरीलाई सच्याउने गरी दोस्रो खेलको तयारीमा रहेको प्रशिक्षक महर्सनको भनाई। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।